आज चाहिँ म कागतीहरू चाहिँ टिप्दैछु। हाम्रो घरको कागती लगभग हाम्रो घरमा चाहिँ सबैजसो बुट्टाहरू चाहिँ छन्। बुवाले रोप्दैछ कि पनि कागतीको बुट्टा पनि। अनि यसको चाहिँ अचार बनाउने विचारमा चाहिँ बुवा भइदिए पहिल्यै टिपिसक्छन्थे। अहिलेसम्म त खाने भइसक्यो भन्छन्थे होला बुवा भइदिए। यस्तो मिठो वासना आउँछ यसको टिप्ने बेलामा पनि। यो लगभग फुलहरू चाहिँ सबै बुवाले नै रोप्सेको थियो। अनि यो ब्रह्मकमल है पहिला सुरुमा त बुवाले रोप्सेको थियो। अनि के भयो त्यति बेला नै 2074 मा के बुवा बितिहाल्छ नि त। के रहेछ भने पछि त फुल्ने बेला पछि ब्रह्मकमल चाहिँ मलाई यो फाल्नै मन लाग्दैन। बुवाले रोप्सेको यो फुल्यो भने बुवा पनि हामीसँगै भएको चाहिँ मलाई महसुस लाग्छ। अनि यो लालुपाते चाहिँ पनि यो पनि बुवाले नै रोप्सेको। बुवालाई यस्तो मन पर्थ्यो। यो मलाई चाहिँ फाल्न मन लाग्दैन। काट्यो छाट्यो अनि फेरि हिउँदोमा फुल्छ नि त कस्तो राम्रो देखिन्छ। यो फुल्ने बित्तिकै बुवा पनि हामीसँगै भएको चाहिँ मलाई महसुस हुन्छ कि फुलहरू लगभग छ। बुवाले रोपेको धेरै कुराहरू चाहिँ रहेको छ। अमिलो यो कागती अमिलोको बुट्टा पनि थियो बुवाले रोप्सेको। बुवा बितेकै साल चाहिँ त्यो ढलिहाल्यो आफै। अनि अब यस्तरी बन्छ कागतीको अचार बनाउने विचार मेरो। टक्क लाएर कागतीको अचार बनाउँछु। यस्तो मिठो स्मेल आउँछ टिप्ने बेलामा। फ्रेस कागती। तर यो चाहिँ बिकासे कागती हो। अहिले चाहिँ सानोमा चाहिँ लोकलको जस्तै स्वाद हुन्छ क्या। तर अलिकति भएपछि फेरि जान्छ यो। त्यो भित्र सुन्तलावाला चाहिँ आउँछ यसको स्मेल खतरा छ। प्योर महँगो बस्छ अहिले नै खाम लाग्ने क्या त्यो वाला चाहिँ भएको छ। बगैँचा यस्तो छ। आँप छ, केरा छ कागती टिप्ने काम जारी छ मेरो। फेरि त्यो सुपारीको बुट्टा पनि बुवाले ल्याएर रोप्सेको चिकनबाट दुईवटा। त एउटा चाहिँ मऱ्यो। यो 12 मास फल्छ। एउटा एक प्लट हुन्छ। अब पाक्ने बेला